नमस्कार। युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत गर्दछु। वर्तमान समयमा कक्षा 9 को पाठ्यक्रम परिवर्तन गरिएको छ। परिवर्तन गरिएको पाठ्यक्रम अनुसार कक्षा 9 को नेपाली विषयको पाठ्यपुस्तकमा राखिएको मेघ बिजुली विवाह कविताको उच्चारण र लयबोध गर्न हामी गइरहेका छौँ। यो कविता कवि भरतराज पन्तले लेखेका हुन्। यस कविताको लयबोध कसरी गर्ने र यसका कठिन शब्दहरूको उच्चारण कसरी गर्ने भन्ने बारेमा हामी अहिले चर्चा गर्नेछौँ। बिजुली विवाहका लेखक अथवा रचयिता कवि भरतराज पन्त हुन्। हामीले पहिल्यै कविता पढ्नुभन्दा कवि भरतराज पन्तको हुन् र उनको जीवनी कस्तो छ यस बारेमा चर्चा गर्नेछौँ। भरतराज पन्तको जीवनी। नाम भरतराज पन्त। उनको वास्तविक नाम ठाकुर दत्त पन्त हो। भरतराज पन्तको वास्तविक नाम ठाकुर दत्त पन्त हो। उनी विक्रम सम्वत 1986 साल आषाढ 30 गते काठमाडौँमा जन्मिएका हुन्। उनकी माताको नाम ललिता देवी र पिताको नाम मणिदत्त पन्त हो, अथवा माता ललिता देवी र पिता मणिदत्त पन्तका पुत्र रत्नको रूपमा उनले जन्म लिएका छन् र उनले संस्कृत विषयमा आचार्यसम्म अध्ययन गरेका छन्। उनी स्वरूप प्राध्यापन पेसाबाट जीवनभर आफूलाई अगाडि बढाएका देखिन्छन्। उनले वेद वेदाङ्ग विद्यालयबाट प्राध्यापन सुरु गरेर नेपाल राष्ट्रिय विद्यापीठ र सरस्वती कलेजमा उनले पढाएका देखिन्छन्। त्यस्तै गरी उनले उनका प्रकाशित कृतिहरू के हुन् त भन्दा उनले दोभान महाकाव्य प्रकाशन गरेका छन्। त्यस्तै गरी चन्द्रमास र शैलपुत्री खण्डकाव्य, अनि हातको तकिया समालोचना र मेरो रामु शोक काव्य उनका प्रकाशित कृतिहरू हुन्। यसरी हेर्दा उनले महाकाव्य प्रकाशन गरेका छन्, खण्डकाव्य पनि छ, शोक काव्य पनि छ, समालोचना पनि छ। नेपाली काव्य जगतका सम्पूर्ण विधामा उनले कलम चलाएका छन् भने समालोचनाको क्षेत्रमा पनि उनले कलम चलाएको देखिन्छ। र उनी साहित्यिक विशेषताहरूलाई हेर्दै भने उनी परिष्कारवादी कवि हुन्, उनी आँसु कवि पनि हुन् र नेपाली माटो र मनको भावनामा बगेर कलम चलाउने साहित्यकार हुन्। उनी स्वाभिमान र राष्ट्रिय भावनामा बगेर साहित्य रचना गर्ने साहित्यकार हुन् र कविताको वर्णमात्रिक छन्दलाई निकै राम्रोसँग छन्द परम्पराका सिद्धहस्त कविको रूपमा उनी चिनिन्छन्। निकै राम्रोसँग सल्ल बग्ने खालका कविताहरू लेख्छन् र उनी प्रकृतिमा पनि उत्तिकै रमाएका छन् कवितामा। र उनले आदिकवि भानुभक्त पुरस्कार, मुक्ति पुरस्कार, भूपाल पुरस्कार, रुद्रराज पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार प्राप्त गरेका छन् भने उनलाई प्रबल गोर्खा दक्षिण बाहु, गद्य आरोहण रजत पदक र वीरेन्द्र ऐश्वर्य सेवा पदकबाट विभूषित गरिएको छ। उनको मृत्यु 2065 सालमा भएको हो, अथवा साहित्य क्षेत्रका एक चम्किला तारा भरतराज पन्तको विक्रम सम्वत 2065 सालमा निधन भयो। उनी यस संसारमा अहिले छैनन्, तर उनका कृतिहरू भने अत्यन्तै रोचक र रमणीय छन्। ती कृतिहरूले हामीलाई सधैँभरि उनको स्मरण गराइरहनेछ। अब भरतराज पन्तले लेखेको मेघ बिजुली विवाह कविताका कठिन शब्दहरूको उच्चारण हामी पहिले गर्छौँ कवितामा। त्योभन्दा पहिले कविता कस्तो छ त, आखिर कवितामा के हो त मेघ बिजुली विवाह? मेघ भनेको बादल हो जसले पानी बोकेर ल्याएको हुन्छ, अनि विशेष गरी समुद्रबाट आएको बाष्पयुक्त हावा माथि आकाशमा देखिन्छ र त्यसबाट पानी बर्सिन्छ। जब आकाशमा बादलको घर्षण हुन्छ त्यतिखेर बिजुली पनि चम्किन्छ। बिजुली त्यो बादल भित्रबाट, खास्टो भित्रबाट झिर्रिक देखिन्छ। त्यसैले यहाँ बादललाई वरको रूपमा र बिजुलीलाई वधुको रूपमा देखाएर ती दुईको विवाह भएको कुरा कविले उल्लेख गरेका छन्। विवाह गर्दा बाजा बजाउने, जन्ती जाने, अनि पुरोहितले विवाह गराउने
र विवाहपछि जन्ते बाख्रो भनिन्छ, जसलाई पार्टी गर्ने परम्परा पनि हाम्रो रहेको छ। यसलाई कविले माथिबाट बर्सेको पानी रुख बिरुवामा झमझम खस्दा झ्याली बजाइएको, बाजा बजाइएको ती पञ्चे बाजाको आवाज को रूपमा उनले देखाएका छन् भने ती पर्वतहरू जुन हरिया जङ्गलहरूको बिचमा रहेका छन्, पर्वतमा हरिया जङ्गलहरू रहेका छन्, तिनलाई कविले एउटा हरियो फेटा बाँधेर बसेका पुरोहितको रूपमा यहाँ देखाएका छन्। र त्यस्तै गरी पानी बर्सिसकेपछि पृथ्वीमा अन्न उत्पादन हुन्छ अनि फलफुलहरू फल्छन् अनि यसले पृथ्वी रसमय हुन्छ, हराभरा बन्छ। यही अवस्थालाई पृथ्वीमा उब्जिएको त अन्न, फलफुल र तरकारी खाएर मानिसहरू बाँच्छन् र यसलाई उनले त्यो विवाहपछि गरिएको भोज अथवा पार्टीको रूपमा उनले देखाएका छन्। र जब वर्षा सकिन्छ, मेघ बिजुली बन्द हुन्छ, त्यसपछि मेघ शरदलाई खोज्दै त्यो शरद ऋतुको रमणीय समयलाई लिन पुग्छ, खोजेर पुग्छ भनेर यहाँ कविले एउटा प्रकृतिको मानवीकरण गर्दै अथवा मान्छे जस्तै प्रकृतिलाई बनाएर वर्षामा हुने त्यो मेघ र बिजुलीको वर्णन गरेका छन्। र योभन्दा पहिले अब हामी यस पाठमा अथवा यो कवितामा रहेका कठिन शब्दहरू के छन् त ती कठिन शब्दहरूको उच्चारण गर्नतिर हामी लाग्छौँ। भाइ बहिनीहरू, यहाँ मैले केही कठिन शब्दहरू लेखेको छु र त्योभन्दा बढी अरू शब्दहरू पनि यहाँहरूले भेटाउनुहुन्छ भने यहाँहरूले कमेन्ट बक्समा पठाउनु होला, हामी त्यसलाई फेरि चर्चा गर्नेछौँ। म यी शब्दहरूलाई उच्चारण गर्छु, म सँगसँगै हजुरहरूले पनि उच्चारण गर्नुहोला र अन्त्यमा यी शब्दहरूलाई लेख्ने प्रयास पनि गर्नुहोला। अब हामी यस उच्चारण गर्ने यी शब्दहरूलाई उच्चारण गर्नेतिर लागौँ। पक्का, यहाँ पक्का, ग्रह गति, दोसल्ला, श्रुति पथ, पद्धति, मण्डप, शैलश्रेणी, चौदुवा, पृथ्वी, तन्ना, गलैँचा, बकुल्ला, ताँती, जन्ती, रसबस, घुम्ती, इन्द्रेणी, बहुरङ्गी, खास्टो, पश्चिम, कल्ली, झल्की, केही, ऋतु, शरद। यी कठिन शब्दहरू छन्। अब हामी यो कविताको लय कस्तो छ त लयबोध गर्नतिर जान्छौँ। कविता शिखरिणी छन्दमा लेखिएको छ। शिखरिणी छन्द 17 अक्षरको एक पाउन छ र सुरुको एक अक्षर ह्रस्व र त्यसपछिका 5 अक्षर दीर्घ, फेरि 5 अक्षर ह्रस्व गर्दै यो अगाडि बढेको हुन्छ र यसमा प्रत्येक 6 अक्षर र 11औं अक्षरमा विश्राम हुन्छ। अब यो शिखरिणी छन्दको लक्षण सहित हामीले यो कविता पढ्नेछौँ। 17 अक्षरको एक पाउने छन्द शिखरिणी छन्द हो। यो छन्दमा पहिलो अक्षर ह्रस्व, त्यसपछिका 5 अक्षर दीर्घ अनि 5 अक्षर ह्रस्व अनि त्यसै गरी 2 अक्षर दीर्घ र त्यसपछिका 3 अक्षर ह्रस्व हुन्छन् भने अन्तिम अक्षर दीर्घ हुन्छ। प्रत्येक 6औं र 11औं अक्षरमा विश्राम हुने यो छन्दको लक्षण यस्तो छ। रहे माई मात्राय मन सब लागो शिखरिणी। प्रत्येक पाउमा य, म, न, स, भ र अन्तिम लघु अनि गुरु। अन्तिम अक्षर एउटा ह्रस्व र एउटा दीर्घ हुन्छ। गण भनेको 3 अक्षरको एउटा गण हुन्छ। य गण भनेको ह्रस्व दीर्घ
अनि मगड भनेको तिनटै अक्षर दीर्घ भएको, अनि नगड भनेको तिनटै ह्रस्व भएको, सगण दुईटा ह्रस्व अन्तिम अक्षर दीर्घ भएको, भगण दीर्घ ह्रस्व ह्रस्व भएको र अनि यो एउटा ह्रस्व र यो दीर्घ अक्षर। यसरी 5 वटा गण 15 अक्षरको र 2 वटा एउटा ह्रस्व एउटा दीर्घ गरेर 17 अक्षरको एक पाउ हुने छन्द हो यो शिखरिणी छन्द। अब छन्दमा कसरी लय पत्ता लगाउने, कसरी वाचन गर्ने? छन्द पत्ता लगाउनका लागि सबभन्दा पहिल्यै ह्रस्व भन्ने ठाउँमा न र दीर्घ हुने ठाउँमा ना राखेर हामी गुनगुनाउँदै गयौँ भने हामीले छन्दको लय पक्रिन सक्छौँ। यो छन्दमा 6औं अक्षरमा रोक्नुपर्ने हुन्छ। एकचोटि हामी गुनगुनाउँ सँगै, म सँगसँगै भाइ बहिनीहरूले पनि मलाई साथ दिनुहुनेछ। न ना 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 na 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 na। अब यो कवितालाई एकचोटि हेरौँ। यहाँ बिहा हो यो पक्का जलद बिजुलीको गगनमा। हामी अघि जस्तै यसलाई पढ्दै जाउँ। यहाँ पहिलो बी ह्रस्व छ, आ दीर्घ छ, हो दीर्घ छ, यो दीर्घ छ, पक दीर्घ छ, यहाँ कलाई तार्नु पर्ने हो कारणले, अनि का दीर्घ छ, जलद बिजुली बिजु यी ह्रस्व छन्, अनि ली को दीर्घ दीर्घ छ, अनि ग ग न तीनवटै अक्षर ह्रस्व छन् र मा दीर्घ छ। यसलाई हामी यसरी पढ्छौँ। अब बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा। यसैलाई पुरै कविता पढौँ हामी। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका हुन् जाली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला बिरी नगपुरे तै छबिरीमा, मयूरीको बोली श्रुति पताउँदा पद्धति भयो, हावाले अल्केको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चँदुवा नै सरी बनी, भए शोभादायी रुचि र चँदुवा नै सरी बनी, बहिन पृथ्वी तन्ना चतुर छ गलै चामकमली, दुलाको रातो जललप गरी भोइमा चुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै
रस बस बढाएर वनमा उडे जन्ती जस्तै रस बस बढाएर मनमा सितारे घुम्ती उन चमचम निशाका जुनकिरी भएती इन्द्रेणी बसन रौरङ्गी फिर फिरी भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी निशाको त्यो कालो तम पटलबो नील कवरी निशाको त्यो कालो तम पटलबो नील कवरी बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा भयो बजने कल्ली गजब दुलैको पयरमा अहो जल्की जल्की कनन बबदु आज बिजुली लुकेकी पर्दामा पलक भरमा केही शरमली लुकेकी पर्दामा पलक भरमा केही शरमली सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो बर जलदले बोझयसको सलामी बाजाले गणनन गराएर गगन गयो रानीलाई लिरितु शरद मारसलिन गयो रानीलाई लिरितु शरद मारसलिन। प्यारा भाइ बहिनीहरू, आजको कक्षा यहाँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यदि यहाँहरूलाई राम्रो लाग्यो भने यस्तै भिडियोहरू अरू पनि प्राप्त गर्नका लागि सब्स्क्राइब गर्न नभुल्नु होला र लाइक पनि गरिदिनु होला भन्दै अब अर्को भिडियोमा यसैको व्याख्या गर्ने र व्याख्या सहित अर्को भिडियो लिएर आउने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।